हाम्रो बीचमा सात दलीय गठबन्धन सत्तारूढ गठबन्धनका समर्थनमा उम्मेदवारी दिएर मैदानमा आउनुभएका देवराज घिमिरे हुन्छ। देवराज घिमिरेजी, हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। ए ल, धन्यवाद छ। जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँलाई स्वागत पनि छ। तपाईँ सभामुख पनि पक्का भयो, तपाईँलाई सबै पार्टीको सत्तारूढ गठबन्धनको समर्थन छ। अब मलाई संसदमा रहेका दलका कतिपय नेताहरूसहित समर्थन गर्नु भएर मैले उम्मेदवारीमा राखेको छु उहाँहरूलाई। होइन, तपाईँलाई कुन कुन दलको समर्थन छ भन्नुहोस् ठ्याक्कै। अब दलीय समर्थन त अब अहिले सरकारमा रहेका दलहरू मध्ये अब नेकपा एमालेको तर्फबाट त म आफै प्रस्तावै दलका अब नेताहरू भएरै अब अगाडि सारिएको भएपछि त्यसको पनि भइहाल्यो। अब प्रजातन्त्र पार्टीको अध्यक्ष पनि अब मेरो मित्र राजन लिङ्गमेनजी मलाई समर्थन गर्नुभएको छ, त्यसको मतलब अब राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पनि मलाई समर्थन हुन्छ। अब नेकपा माओवादी एकता केन्द्रको तर्फबाट अब हितराजी सचेत प्रमुख सचेतक हुनुहुन्छ, उहाँ पनि यसको समर्थनमा रहनु भएको छ, त्यसको मतलब त्यो पार्टीको पनि समर्थन हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेता आफै अब समर्थक बस्नु भएको छ रवि लामिछानेजी, यसबाट उहाँको पनि समर्थन हुने नै भयो। अहिलेसम्म तपाईँलाई चार दलको समर्थन छ खुलेर, होइन? एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको समर्थन छ, र ती दलले एक ठाउँमा मतदान गर्यो भने तपाईँले जित्ने आधार छ, किनभने 142 मत तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, मसँग तथ्याङ्क छ। अब सत्तारूढ गठबन्धनभित्रै धेरै दल छन्, जस्तो तीन दलले तपाईँलाई अहिलेसम्म समर्थन गरेका छैन देवराज घिमिरेजी, जस्तो जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीले तपाईँलाई किन साथ दिएन भन्नुहोस् त? कसले? जसपाले साथ दिएन नि त, उपेन्द्र यादव। जनता समाजवादी पार्टी, हजुर, जनता समाजवादी पार्टीले अब साथ दिएन र दिँदैन भन्ने ठाउँमा म छैन, किनभने जति बेला मेरो उम्मेदवारीको सल्लाह भएर निर्णय हो त्यति बेला उहाँहरूसँग बस्ने सरसल्लाह गर्ने समयको त्यति पनि भएन। अब यो जनता समाजवादीसँग अब हामी कतिपय मामलामा सँगै गइरहेकै स्थिति छ, त्यसरी यो मामलामा पनि उहाँहरूको पनि साथ समर्थन रहन्छ। साथ रहन्छ उपेन्द्र यादवको पनि तपाईँलाई? जनता समाजवादी पार्टीको तर्फबाट पनि अब साथ नरहनु पर्ने गरेको कुनै त्यस्तो कुराहरू भएको छैन। रेशम चौधरीको पार्टीले तपाईँलाई साथ दिने आधार छ? आधार त अब सबैले मलाई मतदान गर्ने आधार छँदै छ नि। मैले गठबन्धनभित्र दरार आएको छ, गठबन्धनभित्रै समस्या आउने हो कि, माओवादी केन्द्रले तपाईँलाई धोका दिने हो कि, कङ्ग्रेसलाई मतदान गर्ने हो कि, राजनीतिमा त चर्चा सुरु भयो। होइन, संसदीय यो प्रणाली हो, संसदीय प्रणालीमा दलीय भूमिका दलको भूमिकाहरू हुन्छ नै, अब यो राजनीतिक दलहरू हुन्, राजनीतिक दलहरूले राजनीतिक ढङ्गका निर्णयहरू गर्छन्, अब धोकाधडी यताउति भन्ने कुरा त त्यो दलीय संस्कार भन्दा त्यो फरक अर्कै समस्या हो नि त्यो त। होइन, माओवादीलाई फकाउँदैछ काङ्ग्रेस, माओवादी नेताहरूसँग कङ्ग्रेसको तिनौँ सम्पर्क भइरहेछ, हिजो पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उम्मेदवारी दिने भन्दा पहिले चाहिँ प्रचण्डसँग टेलिफोनमा वार्ता गर्नुभयो, उहाँको समर्थन जुटाउन खोज्नुभयो नि त सभामुखमा। होइन, अब सरकार सञ्चालन गर्नको लागि अब संसदको बहुमत प्राप्त गरेर मात्रै सरकार सञ्चालन हुन्छ। अब संसदप्रति जवाबदेही हुनुपर्ने हुँदाखेरि अब भेटघाट गर्ने, सरसल्लाह गर्ने, अरूको पनि साथ समर्थन जुटाउने यी कुराहरूमा नेतृत्वले, नेताहरूले, त्यसमा सरकारकै अब प्रधानमन्त्रीले गर्ने कुरा त अब यो संसदीय प्रणालीको स्वाभाविकै कुराहरू हो नि।
होइन संसदीय व्यवस्थामा सभामुखको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँ सभामुख हुनुभयो भने सदनलाई छ नि कसरी अगाडि बढाउनुहुन्छ देवराज घिमिरेजी? सदनका नियम नियमावलीहरूको आधारमा अब सरल ढङ्गबाट स्पष्ट ढङ्गबाट सदनका काम कारवाहीहरूलाई अगाडि बढाउने काम गर्छु। होइन, सदनलाई तटस्थता चाहियो, निष्पक्षता चाहियो, सदनप्रति जवाबदेहिता चाहियो। होइन, पार्लियामेन्ट सिस्टममा सदनमा छ नि नेताहरूको छ नि एक आपसमा सहकार्यको पनि सम्भावना कति छ। सत्तापक्ष र प्रतिपक्षको कुरा गर्दाखेरि हाम्रो देशमा अहिले प्रतिपक्ष छैन, सत्तापक्ष मात्र छ भनेर भनिरहेको अवस्थामा तपाईँको भूमिकाको मैले कुरा गरेको देवराज। होइन, मेरो भूमिका एउटा सभा सञ्चालनमा सभाको प्रमुख सभाको अध्यक्ष भएको नाताले खेल्ने भूमिकाहरू जे हो त्यो हुन्छ। त्यसो भए तपाईँ तटस्थ काम गर्नुहुन्छ कि एमालेको निर्देशनमा लाग्नुहुन्छ सभामुख भइसकेपछि? मैले अब त्यहाँ चाहिँ सभामुखको भूमिका जे हुनुपर्छ त्यही गरेर जान्छु, तर हुनुपर्ने हुन्छ जे हो त्यही भएर जान्छ। किन तपाईँ भनेको एमालेको अध्यक्ष केपी शर्मा ओलीले अत्यन्त मन पराएको मान्छे, विश्वासपात्र मान्छे, त्यसैले तपाईँलाई उहाँले सभामुख बनाउन चाहनुभयो, त्यही होइन? त्यही होइन, पार्टीमा अनेक नेता कार्यकर्ताहरू मध्ये म पनि एउटा लामो समयदेखि पार्टीमा काम गरेर आइरहेको, पार्टीले दिएका जिम्मेदारीमा निरन्तर र अनुशासित ढङ्गबाट काम गरिरहेको भन्ने मलाई आफूलाई लाग्छ। एउटा कार्यकर्ता हुँ, त्यही कार्यकर्ता भएको नाताले विभिन्न समयमा विभिन्न अवस्थामा विभिन्न ठाउँमा आवश्यकता र औचित्यताको आधारमा जिम्मेदारी निर्वाह गर्ने ठाउँमा अब निर्णय हुने गरेको छ। त्यो निर्णयको आधारबाट कामलाई सम्पादन गर्ने इमान्दार प्रयत्न गर्ने एउटा कार्यकर्ता हुँ। अब त्यो काम गर्दाखेरि अब कसले कसरी देख्नुहुन्छ, कसरी हेर्नुहुन्छ, कसको निकटता देखिन्छ, कसको अब दूरता देखिन्छ, त्यो चाहिँ त्यो बाहिरबाट देखिने कुराहरू हो र व्यक्तिहरूलाई भित्र महसुस हुने कुराहरू हो। तर मेरो गतिविधि भनेको पार्टीको निर्णय कार्यान्वयन गर्ने एउटा वफादार कार्यकर्ताको रूपबाट काम गर्दै यो ठाउँमा पुगेको मान्छे हुँ भन्नु ठिक हुन्छ भन्ने म ठान्छु। होइन, एमालेमा धेरै सिनियर लिडरहरू थिए सभामुखमा, होइन, उम्मेदवारी दिनुपर्छ भनेर धेरैले भनेका थिए। पृथ्वीसुभा गुरुङको नाम आयो, छविलाल विश्वकर्माको नाम आयो, अन्य धेरै नेताको नाम आयो, तपाईँको नाम त आएकै थिएन। एक्कासी पार्टीले तपाईँलाई अगाडि सारे सभामुख देवराज घिमिरेलाई, यो अब बाहिर चर्चा परिचर्चा अनेक ढङ्गबाट आएको त होला, तर अब खासमा कसको नाम आयो, कसको नाम आएन, अनि नाम नआइकन कसरी आयो भन्ने बाहिरी अनुमानित कुराहरू हुन्। तर अनेक नेताहरू हुनुहुन्छ, तपाईँले नाम नलिएका पनि धेरै हुनुहुन्छ, लिएकाहरू पनि हुनुहुन्छ। अब त्यसमा मेरो चाहिँ नाम लिएन, अरूको चाहिँ नाम लिएको थियो भन्ने कुरा त मलाई थाहा भएन। त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई, किनभने सल्लाह हुँदा, छलफल हुँदा, निर्णय गर्दा त भएका अनेक अनेक भइरहेका व्यक्ति व्यक्तित्वहरू मध्ये कसलाई गर्ने, किन गर्ने भन्ने कुराहरूका राय परामर्श छलफल भएर निष्कर्ष र निर्णयहरू हुन्छ नि पार्टीमा। होइन, तपाईँले झापा क्षेत्रमा दुईबाट चुनाव जितेको कारणले गर्दाखेरि केपी शर्मा ओलीले झापालीहरूलाई त शक्ति पुर्याउन चाहनुहुन्छ नि त, यसपटक त झापालीहरूको दबदाब छ राष्ट्रिय राजनीतिमा, तपाईँलाई थाहा छ केपी शर्मा ओली शक्तिशाली नेता, उहाँले जे भने त्यही हुन्छ। अनि त्यसपछि राजनीतिक रूप प्रधानमन्त्री बन्नुभयो झापाकै, एक नम्बर प्रदेशमा मुख्यमन्त्री बन्नुभयो तपाईँकै पार्टीको नेता, अनि तपाईँ सभामुख। झापालीहरूको पहुँच त राष्ट्रिय राजनीतिमा व्यापक देखेँ है। यसलाई त्यसो भूगोलको हिसाबले हेर्न पनि अब नपाइने भएन होला, तर अब झापा भएकोले झापाली भएकोले भन्ने भन्दा पनि त्यो कुराहरू होइन कि अब त्यहाँको वस्तुगत स्थितिको आधारमा अब म पनि झापाबाट भएँ, झापाबाट मैले टिकट पाएँ, झापाबाट मलाई जनताले निर्वाचित गराउनु हो एउटा कुराहरू हो। तर झापा हुने बित्तिकै झापाको हुन्थ्यो र हुनुपर्छ भन्ने कुराहरूको आधारमा त्यसरी हुँदैन। त्यसो भए देवराज घिमिरेजी जहाँ जाँदै अब आज निर्वाचन हुँदैछ, होइन, अब तपाईँले भन्नुभएको छ मैले जित्छु, सात दलीय गठबन्धनले मलाई साथ दिन्छ, मसँग अङ्कगणितको कुरा गर्दाखेरि एकदम जित्ने आधार छ भनेर तपाईँले बताउनु भएको छ। भोटमा तलमाथि त हुँदैन,
होइन यो अनुमान भन्दा पनि वस्तुगत स्थितिले अब त्यस्तो हुनुपर्ने स्थिति पनि देखिँदैन नि। फ्लोर क्रस हुन्छै हुँदैन भनेर मैले भन्न खोजेको। हजुर, अब तपाईँको विरुद्धमा माओवादी केन्द्रले लाग्छ कि लाग्दैन अथवा फ्लोर क्रस गर्छै गर्दैन? होइन, अब हामीले गएको केही वर्षदेखि नहुनुपर्ने घटनाहरू एउटा पार्टीमा विसङ्गतिपूर्ण व्यवहारहरू बिहोरेर पाइरहेका छौँ। त्यसको विरुद्धमा अब पार्टीलाई सच्याउने नेताहरूको व्यवहारहरू अब संसदीय प्रणालीलाई अगाडि लाने कुरामा लानुपर्ने, दललाई बलियो बनाउनुपर्ने, दलीय निर्णयको आधारबाट चल्नुपर्ने, दलीय एउटा अनुशासन कायम हुनुपर्ने, यी मान्यताहरूलाई विकास गर्नुपर्छ भन्ने शिक्षा सायद लिएको हुनुपर्छ भन्ने म ठान्छु। थ्याङ्क यू सो मच देवराज घिमिरेजी, सभामुख बन्नुहोस् र राम्रोसँग सदन सञ्चालन गर्नुहोस्। ल ऋषिजी, धन्यवाद छ यहाँलाई। यहाँहरू सबैको साथ सहयोगमा हाम्रो आवश्यकता पूर्ति गर्ने गरी अगाडि जानुपर्छ र म जान्नेछु।